आमाहरूलाई लज्जास्पद तरिकाले जिउने वातावरण बनाउनु भएको हो यो उहाँले होइन आमा र छोराको सम्बन्ध नै के अरे पवित्र सम्बन्ध नै मेटाइदिनु भएको हो श्रीमानसँगको कन्ट्याक्ट कस्तो छ फोन कन्ट्याक्ट छ कि छैन कि श्रीमानसँग अहिलेसम्म विहीन हुनुहुन्छ कि अब त्यही भतिजो मात्रै राखेको हो कि त्यहाँ होइन त्यो कुरालाई समाजले चाहिँ छान्न जरुरी छ र अनि अर्को कुरा म एउटा जनप्रतिनिधि भएको हैसियतले पनि सहमति त्यो कुरालाई विचारै नगरी बोलिदिने बोल्न पाइयो भनेर जे पाए त्यही त बोल्न भएन उहाँले यो जे मन लाग्यो त्यही बोल्नु भएको छ यो कुरा ठिक होइन त्यो छोरालाई आरोप पनि आइरहेछ अब छोराले होइन भनेको कुरो मलाई चाहिँ सेभेन पर्सेन्ट सही जस्तो लाग्यो किनभने छोरा अहिले आरोपमा परिरहनु भएको छ अब तँ दस महिनासम्म ती आमा चाहिँ छोराभन्दा केही बुजुर्ग अघिदेखि भनिरहेको छु मैले बुजुर्ग हुनुहुन्छ भनेर म बच्चा जन्माउने छु छुइनँ भन्ने कुरा त था थाहा हुन्छ अनि दस दस महिनासँग चुपो लाग्ने अनि त्यहाँदेखि घर परिवारलाई पनि नसुनाउने एकैचोटि बच्चा जन्म्यो भनेर अनि त्यहाँदेखि यसको हो भनेर त भएन नि त छोरा र आमाको सम्बन्ध यस्तो हुन्छ भनेपछि त अरू सबैले हेर्ने दृष्टिकोणमा महिलाको मातृत्व नै सकियो जस्तो मलाई लागिरहेछ अब गर्न पाएँ भनेर सहमति भयो भन्दैमा जे गर्दा पनि चाहिँ हुँदैन यो हुँदैन नहुने कुरा उहाँले गरिरहनु भएको छ अब छोरासँग यस्तो अनैतिक सम्बन्ध कसरी सहमति हुनसक्छ त छोराले यस्तो कुरा उठाइराख्दाखेरि आमाले प्रतिकार गरेर गर्न सक्नुपर्छ नि आमा नै फेरि अनि त्यता सहमति गर्ने त फेरि उसले जबरजस्ती गर्न खोज्या हो भने पनि सम्बन्धित निकायमा जानु पर्थ्यो घर परिवारलाई सुनाउनु पर्थ्यो यसको नियत ठिक छैन यसलाई के गर्ने हो कसो गर्ने हो भन्नु चाहिँ पर्ने थियो जस्तो मलाई लाग्छ अब किन भन्नु भएन त्यो भन्न जरुरी छ आमाले चाहिँ अलिकति के गरिदिएको भए हुन्थ्यो भने यो नकारात्मक कुराहरू लिएर छोरा आउँदाखेरि यो कुरा के भन्दैछौ तिमी तिमीले यो कुरा भन्नु हुँदैन भनेर उनलाई दुई थप्पड लाउनु पर्थ्यो अर्कोलाई छोडिन्छ तेस्रो जन्मिन्छ यहाँ त विकराल रूप हुन्छ अनि जे गरे पनि हुन्छ यो समाजमा यो देशमा भन्ने हुन्छ क्या मान्छेलाई त्यस्तो भएको कारणले गर्दाखेरि छोड्नु चाहिँ हुँदैन उनीहरूलाई कडाभन्दा कडा कारबाही यो कानुनी दायरामा कतिसम्म छ त्योसम्मको कारबाही उहाँहरूले भोग्नुपर्छ देशका बच्चाहरूलाई कतिपय कुरा सोच्ने क्षमता नभएको हुन्छ सक्दैनन् पनि उनीहरूले सोच्ने क्षमता हुँदैन पनि यो गलत यो सही भनेर ठम्याउने उनीहरूमा सोच त्यस्तो मनस्थिति हुँदैन नौलो आवाज हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु हा, गर म प्रवीण दाहाल यति बेला हामी झापामा रहेका छौँ पूर्वमा रहेका छौँ समाजमा घटिरहेका घटनाहरूमा यति बेला पूर्वको आवाज कस्तो रहन्छ एक जनप्रतिनिधि हुनुहुन्छ उहाँसँगको कुराकानी आज हामी प्रस्तुत गर्दैछौँ तपाईँमाझ यति बेला पूर्वबाट पनि केही यो समाजमा घटिरहेका घटनामा आवाज उठाउनुपर्छ है भनेर हामी यति बेला पूर्वमा आएका हौँ उहाँको आवाज हामी आज उठाउँदैछौँ उहाँसँगको कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ यहाँलाई स्वागत छ धन्यवाद नमस्कार हजुर यहाँको मुखार बिन्दुबाट यहाँको परिचय गराइदिनुहोस् न मेरो नाम चाहिँ शान्ता दर्नाल घर चाहिँ मेची नगर सात ओडा नम्बर सात नगरपालिका छेउमा पर्छ र म यो वडा नम्बर सातको जनप्रतिनिधि पनि हो महिला सदस्य जनप्रतिनिधि हो यति बेला हामी पश्चिमको एउटा घटना सुर्खेतको घटनालाई उठाउन चाहन्छौँ यति बेला आमा र छोरा छोराबिच अनैतिक सम्बन्धका कारण एक सन्तान जन्मिएको छ भनेर यति बेला मिडियामा आइरहेको छ होइन यो घटनालाई तपाईँले कसरी निहाल्नु भएको छ तपाईँको आवाज यो घटनाप्रति कस्तो रहन्छ यो घटनालाई चाहिँ म के भन्न चाहन्छु भने सर्वप्रथम त मलाई यो नौलो आवाजमा मेरा विचारहरू राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र आ, यो घटना मेरो व्यक्तिगत विचार लगायत म सम्पूर्ण के भन्न चाहन्छु सम्पूर्णलाई भने यो घटना यस्तो घटना हो कि आमा छोराको सम्बन्ध यो आमा छोराको सम्बन्ध भनेको यति पवित्र सम्बन्ध हो यो सम्बन्धलाई नबुझेर हो कि नजानेर हो कि यो हेलचेक हेल्थेकै हो कि यस्तो गर्नु हुन्थेन भन्न चाहन्छु किनभने आमा छोराको सम्बन्ध यति पवित्र सम्बन्ध हो यो सम्बन्धलाई अब छोराको बच्चा आमाले जन्माउनु भनेको यो कस्तो विडम्बना विकृति यो समाजमा हामी अहिले हिन्दू धर्म मानिरहेको समाज हो यो हिन्दू धर्ममा आमा शब्द कति पवित्र हुन्छ र छोरा र आमा बिचको यो सम्बन्ध यति अनौठो घिनलाग्दो प्रविधिको सम्बन्ध भएको छ यो नहुनु पर्थ्यो अब यो छोरा छोराको बच्चा आमाले जन्माउनु भनेको कुरा त अचम्म लाग्दो हो यो अहिले त्यो महिला भनेको चाहिँ के भन्न चाहन्छु भने छोराभन्दा छोरा चाहिँ अहिले टिनएजका जस्तो देखिन्छ यो सामाजिक सञ्जालमा हामीले हेरिरहँदा र टिन एजका बच्चाहरूलाई कतिपय कुरा सोच्ने क्षमता नभएको हुन्छ सक्दैनन् पनि उनीहरूले सोच्ने क्षमता हुँदैन पनि यो गलत यो सही भनेर ठम्याउने उनीहरूमा सोच त्यस्तो मनस्थिति हुँदैन र आमाले चाहिँ अलिकति के गरिदिएको भए हुन्थ्यो भने यो नकारात्मक कुराहरू लिएर छोरा आउँदाखेरि यो कुरा के भन्दैछौ तिमी तिमीले यो कुरा भन्नु हुँदैन भनेर उनलाई दुई थप्पड लगाउनु पर्थ्यो आफूभन्दा सानो हो नि त बच्चा बच्चा हो उसले आफू आफ्नो सम्मानलाई पुल्चिराखेको अवस्था छ यहाँ उसले आमा भन्ने चिजै नबुझिराखेको अवस्थालाई उहाँले चाहिँ यसलाई आमा भन्ने सम्मानित शब्द भनेको यो तिमी के गर्दैछौ के हो त यो तिमीले के भन्न खोजेको मलाई भन्नु पर्थ्यो तर यो अलिकति खोइ कस्तो यो खालको कुरा यो सुन्न आयो यो सुन् सुन्न आउँदाखेरि सम्पूर्ण आमाहरूले पनि आत्मगलानी गर्नुपर्ने अवस्था आएको छ किनभने अब छोरा र आमाको सम्बन्ध यस्तो हुन्छ भनेपछि त अरू सबैले हेर्ने दृष्टिकोणमा महिलाको मातृत्व नै सकियो जस्तो मलाई लागिरहेछ होइन अब छोराले पछि आमा बितेर जाँदा कादी काठ गर्ने छोराले आमालाई नै अब बच्चा जन्माउने स्थिति हुन्छ भने त्यो कस्तो स्थिति हो तँ आमाले अलिकति मध्यनजर गर्नुपर्ने आवश्यकता थियो अब आमाले किन गर्नु भएन त्यो गर्न जरुरी थियो अब चाहे भतिजो होस् चाहे आफ्नो छोरो होस् भतिजो पनि आफ्नै छोरो हो अब, अब, आ, आ, अब यो सामाजिक सञ्जालमा उहाँहरूले नै पालेको भन्ने कुरा आइरहेछ अब कहाँसम्म सत्य हो आफूले बच्चादेखि पालेको छोरालाई फेरि त्यही छोराको गर्भ धारण गर्नु भनेको कुरा त राम्रो कुरा होइन अब यो मेचीदेखि महाकालीसम्मका आमाहरूलाई लज्जास्पद तरिकाले जिउने वातावरण बनाउनु भएको हो यो उहाँले होइन आमा र छोराको सम्बन्ध नै के अरे पवित्र सम्बन्ध नै मेटाइदिनु भएको हो तँ भएको कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने छोरा चाहिँ अलिकति सानो भएको कारणले टिनेजको भएको कारणले गर्दा यो अवस्थामा उनीहरूको सोच्न सक्ने क्षमता नभएकोले गर्दाखेरि आमाले चाहिँ सम्झाउन सक्नु र, र, र यो कुरालाई यसरी उसले जबरजस्ती गर्न खोज्या हो भने पनि सम्बन्धित निकायमा जानु पर्थ्यो घर परिवारलाई सुनाउनु पर्थ्यो यसको नियत ठिक छैन यसलाई के गर्ने हो कसो गर्ने हो भन्नु चाहिँ पर्ने थियो जस्तो मलाई लाग्छ अब किन भन्नु भएन त्यो भन्न जरुरी छ र अब तँ छोराभन्दा आमा चाहिँ बुजुर्कै हो र त्यो छोरालाई अर्को कुरा के पनि सामाजिक सञ्जालबाट सुन्न आएको छ भने सहमतिमा भएको छ भन्ने कुरा आइरहेको यो सहमतिको कुरालाई भन्दाखेरि सहमति जेमा पनि गर्दा हुने हो र ल त टिन एजको केटा रहेछ बुद्धि रहेनछ जे पनि भन्न सक्छ होइन जे पनि गर्न सक्ला आमाले त बुझ्नु पऱ्यो नि दुईटा दुईटा बच्चा जन्माइसके कि आमाले सन्तान के हो भनेर सन्तानको बारेमा सोच्नु पऱ्यो नि अनि सन्तानको बारेमा सोचिराख्दाखेरि भन्दा पनि सोच्नु त जरुरी छ तर सामाजिक मान मर्यादालाई पनि त विचार गर्नुपऱ्यो नि हो कि होइन अब समाजमा के गर्दा हुने के गर्दा नहुने म मात्रै यो समाजको व्यक्ति हुँ भन्ने त ठान्नु भएन समाजमा अरू पनि बस्छन् अरू महिला पनि हुनुहुन्छ मसँग मौसं, म जस्तै महिला महिलाहरूलाई यसले कति आघात पुऱ्याउला भोलि समाजमा बस्ने महिलाहरूको मातृत्व कहाँसम्म रहला त्यो कुरोलाई पनि ध्यान पुऱ्याउनु पर्छ अब एउटा महिलाको अस्तित्व नै उहाँले गुमाइदिनु भयो क्या कसरी बोल्नुभयो बो? यो कुरालाई अलिकति मनन गरेरै बोल्नु पर्थ्यो अब सहमति गर्दाखेरि के गर्ने के नगर्ने कहाँनिर चाहिँ गर्ने त समति त्यो कुरालाई विचारै नगरी बोलिदिने बोल्न पाइयो भनेर जे पायो त्यही त बोल्न भएन उहाँले यो जे मन लाग्यो त्यही बोल्नु भएको छ यो कुरा ठिक होइन जस्तै छोराले प्रतिकार पनि गरिरहेका छन् छोरा भनिएका जुन भतिजाज छन् तिनले यो घटना मैले घटाएको होइन भनेर प्रतिकार गरिरहँदा र सँगसँगै काकी अथवा आमा भनिएकी जो छिन् होइन उनले चाहिँ यसरी आरोप लगाइरहँदाखेरि यसलाई चाहिँ कसरी निहाल्ने त अब यो घटनालाई चाहिँ छोराले प्रतिकार गरी राख्दा भनेको छोरा ठिक ठाउँमा हुन पनि सक्छन् मेरो विचारमा किनभने अहिलेका बच्चाहरू केही कुरा सोच्ने नै हुन्छन् त्यस्तो नहुन सक्ला तँ छोराको यो प्रतिका राइट हुनसक्छ अब बा उहाँले आरोपै मात्रै लाउन सकिए सक्नुभएको छ कि आरोपै लगाइदेऊ भन्नुभएको छ कि अहिले यो समाजको बिडम्बना के पनि छ भने कतिपय अन्यथा नसम्झिनु होला महिला दिदीबहिनीहरूले म के भन्न चाहन्छु भने हामी घरमा बसेका महिलाहरू छौँ र हाम्रा घरका गार्जेन नहुँदा हामीले भरपूर आ, के अरे फाइदा लिन पनि खोजिराखेका छौँ कतिपय महिलाहरूले सबै त त्यस्ता भन्न म चाहन्न त्यस्ता बे महिलाहरूले गर्दाखेरि अन्य महिलाहरूलाई पनि दोष खप्नुपर्ने बाध्यता छ र यो आरोप लगाएर उसलाई फसाउन खोजिएको हो भनेदेखि यदि यसलाई राम्रोसँग छानबिन हुनुपर्छ छानबिन भएर त्यो भाइलाई फस्नु हुँदैन यदि गल्ती नै उसले गरेको हो भनेदेखि त्यो भाइले उसले कारबाहीको भागीदार बन्नुपर्छ एकैचोटि बच्चा जन्म्यो भनेर अनि त्यहाँदेखि यसको हो भनेर त भएन नि त अब कसको हो भन्ने कुरालाई त्यसलाई अब चेकअप गराउने डिएनए टेस्टहरू गर्ने अहिले जुन प्रवि प्रविधिहरू छ माध्यमहरू छ होइन त्यसमा गएर अनि त्यसरी टेस्टहरू गरेर त्यो भाइको हो होइन भन्ने पत्ता लाग्छ नि त अहिले त मान्छेले ढाँटेर ढाँटिन्न नि त छर्लङ्ग छ नि त अहिले अनेकौँ प्रविधिहरू छन् त्यो भएको कारणले गर्दाखेरि त्यो भाइ दोषी होइन भने उसलाई त्यहाँ छुटकारा पाउने वातावरण पनि हुन्छ होला गलत र सही छुट्याइदिएर यस कारवाही अगाडि बढाउन मद्दत गरिदिनु हुन अनुरोध गर्दछु र यो हामीले दुई शब्द राख्न पा पाएकोमा फेरि नौलो आवाजलाई फेरि पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु तपाईँहरू आएर हामीलाई आज यो मिडियामा यसरी आफ्ना कुराहरू राख्न दिएकोमा भाग्यमानी गौरवशाली पनि ठान्न चाहन्छु र अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण महिला दिदी बहिनीहरूले अत्यन्तै गम्भीर भएर यस विषयलाई सोचिदिनु हुन आग्रह पनि गर्दै मेरा दुई शब्द यहीँ राख्दछु धन्यवाद नमस्कार